नेपालका राजनीतिक दलहरूले एमसीसी पास गर्ने ठूलो षड्यन्त्र गरिरहेका बेला चीनले दियो नेताहरूलाई गनी गनी चेतावनी, हल्लियो भारत, नेपालीहरूले गरे चीनको जय जयकार। प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी पास गर्नको लागि जोडबल गरिरहेको अवस्थामा दोस्रो कार्यकालका लागि सभापतिमा निर्वाचित भएपछि शेरबहादुर देउवाले सबैभन्दा पहिला अमेरिकाले दियो बधाई। ओलीले संसद अवरोध गरेर देशलाई अस्थिरतातर्फ ढकेल्ने दुष्प्रयास गर्दैछन् नेता रामचन्द्र पौडेल। पूर्व राजा ज्ञानेन्द्र शाह र पुष्पकमल दाहाल प्रचण्डबीच पाँच बुधे सहमति भएपछि कु भयो पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। केपी शर्मा ओलीको गम्भीर आरोप, देशमा अस्थिरता ल्याउन पुष्पकमल दाहाल प्रचण्ड कम्पनी र माधव कुमार नेपाल कम्पनी सक्रिय छ। एमसिसी जनताको टाउको माथि तेर्साइएको तरबार हो नेता सिपी गजुरेल। विप्लव र क्रान्तिकारी माओवादीद्वारा नेपाल स्थित एमसिसीको कार्यालय घेराउ। एमसिसीलाई कदापि स्वीकार गर्न सकिँदैन माओवादी केन्द्रका नेता देव गुरुङ। काङ्ग्रेसका बाँकी पदाधिकारीतर्फ मतगणना सुरु गर्ने बारे निर्वाचन समितिको बैठक बस्दै शेरबहादुर देउवाले घोटाला गरेर सभापति पद खाएको काङ्ग्रेसका केही नेताहरूको आरोप। र एमसिसी पास नगर्न चीनले दबाब दिएपछि गठबन्धनमा सहमतिपछि मात्र एमसिसी पेस र संशोधन अनुमोदन हुन्छ भन्दै पुष्पकमल दाहाल प्रचण्डले दिए अभिव्यक्ति। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, तपाईँहरू यदि सच्चा नेपाली हुनुहुन्छ र नेपाल आमालाई बचाउन चाहनुहुन्छ भने नो एमसिसी, गो ब्याक एमसिसी, एमसिसी चाहिँदैन भन्दै यो भिडियोलाई 3 करोड नेपालीहरूले सक्दो सेयर गरी सबै सामु पुर्याउन पनि नभुल्नुहोला। दर्शकबिन, अन्तत नेपालका राजनीतिक दलहरूले एमसिसी पास गर्ने ठूलो षड्यन्त्र गरिरहेका बेला चीनले नेताहरूलाई गनी गनी चेतावनी दिन सुरु गरेको छ। हो दर्शकबिन, नेपाली जनताहरूको हितमा नभएको एमसिसी पास गर्न नहुने भन्दै नेपाली जनताहरूको पक्षमा यति बेला चीनले बोलिरहेको अवस्था छ। दर्शकबिन, सरकारले अमेरिकी परियोजना मेलिनियम च्यालेन्ज कर्पोरेसन एमसिसी अनुमोदनका लागि संसदमा पेश गर्न लागेको हल्ला चलिरहेको छ। एमसिसी संसदबाट पारित गरी कार्यान्वयन गर्ने विषयमा विवाद भइरहेका बेला यस विषयमा छलफलको लागि बुधबार बिहान अमेरिकाको वासिङटन डिसीमा एमसिसी बोर्ड बैठक पनि बसिसकेको छ। संसद बैठकमा एमसिसी अनुमोदनका लागि पेश गर्न लागि हल्लापछि नेत्रविक्रम चन्द विप्लव, मोहन विक्रम सिंह, मोहन वैद्य लगायतका केही दलले विरोध प्रदर्शन गरिरहेका छन्। यसैबीच चीनले पनि एमसिसीबारे थप प्रक्रिया अगाडि बढाउन नेपालका राजनीतिक दलहरूलाई दबाब दिएको छ। दर्शकबिन, चीनले सत्ता गठबन्धन दलहरू नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी लगायतका दल र प्रमुख प्रतिपक्षी दल नेकपा एमालेलाई पनि संसदमा एमसिसी पेस गर्न नगर्न दबाब बढाएको हो। स्रोतका अनुसार सङ्घीय सांसदको चालु अधिवेशनमा एमसिसी पेस गर्ने तयारी भइरहेको चर्चापछि चीनले नेपाली राजनीतिका दलहरूलाई गनी गनी दबाब दिएको बताइएको छ। चिनिया अधिकारीहरूले नेपालका सबै राजनीतिक दललाई, नेताहरूलाई चीनसँगका सम्बन्ध राम्रो बनाइराख्नुपर्ने भन्दै एमसिसीका विषयमा विचार गर्न चेतावनी र आग्रह समेत गरेका छन्। दर्शकबिन, सोमबार चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय समिति अन्तर्गतको अन्तर्राष्ट्रिय विभागका उपमन्त्री चेन चाओले पनि एमालेका महासचिव शङ्कर पोखरेलसँग यस विषयमा कुरा गरेको बताइएको छ। त्यस्तै अमेरिकाले पनि नेपालमा एमसिसी कार्यान्वयनमा ढिलाइ भइरहँदा चासो देखाइरहेको अवस्था छ। यसै विषयमा छलफलको लागि पुनः बुधबार वासिङटनमा एमसिसी बोर्ड बैठक बसेको समेत बताइएको छ। दर्शकबिन, के नेपालमा एमसिसी पास गर्नु सही हुन्छ या गलत? अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच नेपालका नेताहरूलाई चीनले एमसिसी पास नगर्न दबाब दिइरहेको अवस्था सुनेपछि गठबन्धनमा सहमतिपछि मात्रै एमसिसी पेस र संशोधन पछि अनुमोदन हुन्छ भन्दै माओवादी केन्द्रका नेता अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अभिव्यक्ति दिएका छन्। नेकपा माओवादी केन्द्र संसदीय दलको बैठक सकिएको छ। संसदको हिउँदे अधिवेशन सुरु हुन अघि दलको कार्यालय सीमा दरबारमा बैठक बसेको थियो। बैठकमा पुष्पकमल दाहाल प्रचण्डले समसामयिक राजनैतिक विषयमा ब्रिफिङ गरेका छन्। सांसद रेखा शर्माका अनुसार प्रचण्डले अमेरिकी परियोजना एमसिसी बारे पनि धारणा राखेका छन्। उनका अनुसार प्रचण्डले गठबन्धनमा सहमति नभई एमसिसी
सदनमा पेश नै नहुने र संशोधन बिना अनुमोदन पनि नहुने बताएका छन्। दर्शकबिन माओवादीले एमसीसी बारे पुरानी अडान दोहोर्याएको छ। एमसीसी बारे यसअघि स्थायी समितिले गरेको निर्णयको निरन्तरता हो। शर्माले भनिन्, सम्झौता रहेका राष्ट्रहित विपरीतका कुराहरू संशोधन नभएसम्म माओवादीले कुनै हालतमा नगर्ने अर्थात् विपक्षमा उभिने उनले बताएकी हुन्। अमेरिकाले एमसीसी छिटो अनुमोदन गर्न दबाब दिइरहेका बेला हिउँदे अधिवेशनमा एमसीसी पेश हुने ठानिएको छ। नेपाली काङ्ग्रेस एमसीसी अनुमोदन गर्ने पक्षमा छ भने प्रमुख प्रतिपक्षी दल एमाले यसबारे प्रष्ट नदेखिएको अवस्था छ। यद्यपि आफू सत्तामा हुँदा भने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले एमसिसीलाई जसरी पनि पास गराउने समेत वचन दिएका थिए। दर्शकबिन यसैबीच नेकपा माओवादी केन्द्रीय दलका प्रमुख सचेतक देवप्रसाद गुरुङले अमेरिकी मेलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी कुनै पनि हालतमा पारित नहुने दावी गरेका छन्। उनले पत्रकारहरूसँग कुराकानी गर्दै नेता गुरुङले भने, एमसिसी आर्थिक सहायता सम्बन्धी सम्झौता हो भने संसदमा प्रस्तुत गरेर पारित गर्ने परम्परा छैन। अमेरिकाको इन्डो पेसिफिक सैन्य रणनीति हो भने यसलाई कदापि स्वीकार गर्न नदिने उनले बताएका छन्। उनले आजदेखि सुरु हुने संसदीय अधिवेशन चल्ने प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको हातमा रहेको औलाएका छन् भने उनले भने संयुक्त सदन सञ्चालन हुन्छ कि हुँदैन भन्ने कुरा एमालेमा भर पर्छ। उसले विगत केही महिनादेखि निरन्तर सदन अवरुद्ध गरिरहेको छ। हामीले सदन खुलाउन आग्रह गरिरहेका छौँ। एमाले सांसद खुलाउन लाग्यो भने कार्यसूची अघि बढ्ला, अवरुद्ध रहिरह्यो भने प्रमुख प्रतिपक्षी दल बिना सदन नचल्ने परम्परा रहेको बताएको छ। सत्तापक्षीले प्रतिपक्षी दलसँग किन कुरा नगरेको भन्ने पत्रकार धमलाको प्रश्नमा माओवादी केन्द्रका नेता गुरुङ भने, हामीले कुरा नगरेको भन्ने होइन, एमाले र काङ्ग्रेसको महाधिवेशनका व्यस्तताका बीच पनि बढाइयो, सांसद खुलाउन प्रयत्न नै भएको भन्ने कुरा साँचो होइन, सांसद खुलाउन कुनै कसर बाँकी नछोडेको उनले बताएका छन्। यसैबीच संसद अवरोध कायम रहे संविधान र व्यवस्था नै नचल्ने जोखिम रहेको उनले उलाएका छन्। उनले भने, यो संविधानलाई स्वीकार गरिसकेपछि सदन चल्न नदिनु संविधान र सिस्टमलाई डेडलक बनाउनु हो। प्रणालीभित्र नै बसेर फरक मत राख्न सकिन्छ तर सांसदलाई नै निर्णयको बन्दी बनाउन मिल्दैन उनले बताएका हुन्। हिउँदे अधिवेशनमा बिजनेसको समस्या नरहेको उनले बताएका छन्। उनले थपे, प्रतिनिधि सभामा 43 विधायक पहिल्यै छ, राष्ट्रिय सभामा 15 छ। यसबीचमा सरकारले 6 अध्यादेश जारी गरेको छ, त्यो पनि सदनमा आउँछ। बिजनेस प्रशस्तै मात्रामा आउँछ, प्रश्न सदन खुल्ने कि नखुल्ने भन्ने मात्र भएको उनले बताएका छन्। दर्शकबिन यसैबीच यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले तत्कालीन राजा ज्ञानेन्द्र शाह र तत्कालीन विद्रोही नेकपा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच 5 सहमति गरेको दावी गरेका छन्। केन्द्रीय कमिटीमा मनोनित सदस्यको पद तथा गोपनीयता कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले 18 मङ्सिर 2060 ज्ञानेन्द्र र प्रचण्ड बीच 5 सहमति भएको दावी गरेका छन्। तर सहमति पत्रमा के उल्लेख भएको थियो भने खुली नसकेको भन्दै उनले भने, त्यो 5 के थियो कि ज्ञानेन्द्रले भन्नु पर्यो कि प्रचण्डले उनले प्रश्न गरेका छन्। प्रचण्डको सहमतिमा ज्ञानेन्द्रले देशमा निरङ्कुशता ल्याएको भन्दै केपी शर्मा ओलीले भने, असोज 18 र माघ 19 ज्ञानेन्द्रले कु गरे, 5 सहमतिपछि ज्ञानेन्द्रले देशभर नागरिक अभिनन्दनको कार्यक्रम गर्दै देश दौडामा निस्किएको ओलीको समेत गम्भीर आरोप लगाएको छन्। दर्शकबिन अन्तत पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले गम्भीर आरोप लगाउँदै देशमा अस्थिरता ल्याउन पुष्पकमल दाहाल प्रचण्ड कम्पनी र माधव कुमार नेपाल कम्पनीको सक्रिय रहेको समेत गम्भीर आरोप लगाएका छन्। दर्शकबिन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देशमा अनियन्त्रित अस्थिरता निम्त्याउने समूह सक्रिय भएको बताएका हुन्। केन्द्रीय कमिटीमा मनोनित सदस्यको पद तथा गोपनीयतामा कार्यक्रमलाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले यस्तो अस्थिरता ल्याउन प्रचण्ड र माधव कुमार नेपाल सक्रिय भएको आरोप लगाएका छन्। देशमा अस्थिरता ल्याउन प्रचण्ड कम्पनी र माधव कुमार मा कुनै कम्पनी सक्रिय छ केपी शर्मा ओलीले बताए। काङ्ग्रेस र माओवादीको आन्दोलनमाथि टिप्पणी गर्दै केपी शर्मा ओलीले ती आन्दोलनपछि देशको स्वाभिमान र सार्वभौम सत्तामा आँच आउने काम भएको गम्भीर आरोप लगाएका छन्। काङ्ग्रेस खराब तत्त्वसँग साँडगाँड गर्ने र वामपन्थी शक्ति विरुद्ध लाग्ने गरेको आरोप लगाएका केपी शर्मा ओलीले प्रतिबन्धको मतियार हुन काङ्ग्रेसले छोड्नुपर्ने समेत बताएका छन्। दर्शकबिन अन्तत नेपालको राजनीतिक निकै बिग्रिदो अवस्थामा छ। दर्शकबिन नेपालमा एमसिसी पास गर्ने समेत नेपालका राजनीतिक दलहरू र शीर्ष नेताहरूले जोडबल गरिरहेका छन्। दर्शकबिन तर यता चीनले भने नेपालमा एमसिसी पास गर्न नहुने भन्दै जोडबल गरिरहेको छ। दर्शकबिन के यो जोडबल सत्य र सही छ? अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। यो भिडियोलाई लाइक गर्न पनि नभुल्नुहोला।